नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। लकडाउन तथा निषेधाज्ञाका कारण देशको अर्थतन्त्र धराशायी बन्दै। सरकार योजना विहीन, व्यवसायी भन्छन् लकडाउनको विकल्प खोजौं। कोरोना भाइरस संक्रमणबाट थप 11 जनाको मृत्यु। ज्यान जानेको संख्या 300 पुग्यो। 24 घण्टामा थपिए 900 बढी संक्रमित। नेकपाको स्थगित स्थायी कमिटी बैठक बोलाउने सहमति। बैठक शुक्रबारका लागि बोलाइयो। कार्यदलको प्रतिवेदनमाथि छलफल हुने। तरकारीको मूल्य आकासिँदै। बिचौलियाका कारण ठगिनु परेको उपभोक्ताको गुनासो। अलैँचीको भन्सार मूल्य चर्को हुँदा व्यवसायी मारमा। र भारतमा कोरोना संक्रमण दर उच्च। संक्रमितको संख्यामा विश्वकै दोस्रो स्थानमा। मृत्यु हुनेको संख्या 71,000 नाघ्यो। अब समाचार विस्तारमा। लामो समयको लकडाउन र त्यसपछि विभिन्न जिल्लामा गरिएको निषेधाज्ञाका कारण प्रायजसो सबै व्यापार व्यवसाय ठप्प छन्। तर सरकारले भने अर्थतन्त्रलाई चलायमान हुन दिने गरी कोरोना रोकथामको कुनै रणनीति बनाउन सकेको छैन। एक रिपोर्ट। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन र अहिले विभिन्न जिल्लामा जारी गरिएका निषेधाज्ञाका कारण देशको अर्थतन्त्र नै थला परेको छ। न्यून आय भएकाहरूलाई खान लाउन नै धौधौ परेको छ भने मध्यम तथा उच्च वर्ग समेत ऋणको चपेटामा परेको छ। अहिले जारी गरिएको निषेधाज्ञा अझै लम्बिएमा रोगका कारण भन्दा भोकका कारण मानिसहरूको मृत्यु हुन सक्ने बताउनुहुन्छ उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा। खास गरेर मलाई लाग्छ अहिले हरेक नेपालीको मनमा यही प्रश्न आइरहेको छ, यसको कसरी यो कोभिड-19 को समस्यालाई समाधान गर्नको लागि लकडाउन इफेक्टिभ भएको छ कि छैन। तर अब हाम्रो भनाइ के हो भने लकडाउन कुनै रोगको निदान होइन। लकडाउनले चाहिँ केही समय प्रिपेयर गर्नलाई सरकारलाई दिन्छ र यो लकडाउनले कुनै समस्याको समाधान चाहिँ हुँदैन जस्तो देखिएको छ। अर्थतन्त्रलाई चलायमान बनाएर गरी खाने वातावरण बनाइदिन विभिन्न क्षेत्रबाट दबाव आउँदा समेत सरकारले आर्थिक आम्दानी ठप्प नबनाई कोरोना संक्रमणबाट बच्ने गरी कुनै रणनीति अघि सार्न सकेको छैन। सरकारले यथासम्म यथोचित चाहिँ निर्णय गरेर कसरी जान्ने भन्ने बारेमा एउटा निर्देशन गर्ने नै छ। अहिले नै यसो हुन्छ भन्ने चाहिँ अवस्था छैन। स्वाभाविक तपाईँ हामीले बुझ्ने विषय के हो भने यो जोखिम चाहिँ अलि नियन्त्रण हुँदै गयो, रोकथाम हुँदै गयो, संक्रमितको संख्या चाहिँ घट्दै गयो भने स्वाभाविकले यसमा चाहिँ सरलीकरण हुँदै जाला, ठुलो हुँदै जाला। आर्थिक आम्दानी नै शून्य भएपछि विभिन्न क्षेत्रका व्यवसायी तथा सर्वसाधारण लकडाउन र निषेधाज्ञाबाट आजित भइसकेका छन्। उद्योग वाणिज्य महासंघ अन्तर्गत वस्तुगत संघका सदस्य एवं नेपाल विज्ञापन संघका अध्यक्ष रविन्द्र कुमार रिजाल सरकारले लकडाउनको विकल्प खोज्नुपर्ने विचार राख्नुहुन्छ। हामी आर्थिक क्षेत्रमा बसेका साथीहरू आम जनता जसले चाहिँ अघि भन्नुभयो यहाँले मकै पोल्नेदेखि लिएर ठेलागाडा ठेल्नेसम्म सबैजनालाई कमसेकम 2 छाक खानेको चिन्ता भनौँ न। अब अहिले त दुई छाक कमाएर राख्ने भन्दा नि 2 छाक कसरी खाने, अहिले 1 छाक त बिचरा स्वयंसेवकहरूले खुवाइरहनु भएको छ। तर 2 छाक खाने जोसम्म गर्ने व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ भन्ने व्यापारीहरूको मान्यता छ। महामारीको समयमा सरकारले गरेको लकडाउन तथा निषेधाज्ञाले कोरोना भाइरस संक्रमण रोकथाम त होला, तर नागरिकहरू आधारभूत अधिकारबाटै वञ्चित हुन नदिन र देशको अर्थतन्त्र धराशायी हुनबाट बचाउन सरकार सचेत हुनै पर्छ। टिभी टुडे एचडी का लागि सुनिल बाबु पन्तको रिपोर्ट। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 300 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार 979 जना नयाँ कोरोनाका संक्रमित थपिएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सोमबार पीसीआर विधिबाट 9218 को परीक्षण भएको छ। देशभरि संक्रमितको संख्या 47,236 पुगेको छ। यसैबीच काठमाडौँ उपत्यकामा थप 326 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थगित स्थायी कमिटी बैठक यही भदौ 26 गते बस्ने भएको छ। पार्टीको विवाद उत्कर्षमा पुगेपछि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले स्थगित गर्नुभएको स्थायी कमिटी बैठक झण्डै 1.5 महिनापछि बस्न लागेको हो। बालुवाटारमा पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेल बीच भएको छलफलमा यही 26 गते शुक्रबारका लागि बैठक बोलाउने सहमति भएको प्रचार विभागका उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। बैठकमा पार्टीको विवाद समाधानका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल हुनेछ। असार 10 गतेदेखि जारी नेकपा स्थायी कमिटी बैठक आन्तरिक विवादका कारण पटक पटक स्थगित हुँदै आएको थियो। नेपाल राष्ट्र ब्याङ्कले राजस्व सङ्कलन गर्ने ब्याङ्क अकाउन्टर खुला गर्न निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कले सोमबार सम्पूर्ण ब्याङ्कहरूलाई पत्रचार गर्दै राजस्व कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूका सम्पूर्ण काउन्टरहरू खुला गर्नुपर्ने निर्देशन दिएको हो। राजस्व बुझ्ने प्रयोजनका लागि भदौ 23, 24 र 25 गते ब्याङ्क तथा वित्तीय संस्थाहरू खुल्ला रहनेछन्। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि विभिन्न जिल्ला प्रशासन तथा स्थानीय तहहरूले गरेका निषेधाज्ञाका कारण हाल कतिपय ब्याङ्कका शाखाहरू खुल्न सकेका छैनन्। राजनीतिज्ञ एवं कूटनीतिज्ञहरूले देश भू राजनीतिको जटिल अवस्थामा रहेका बेला सरकारले कूटनीतिलाई हल्का रूपमा लिएर असहज परिस्थिति सृजना गरिदिएको आरोप लगाएका छन्। नेपालको कूटनीति दोबाटोमा विषयक भर्चुअल कार्यक्रममा उनीहरूले आन्तरिक राजनीतिमा बाह्य मामिला घोल्दै मुलुकलाई दोबाटोमा पुर्याएर विश्व जगतसँग एक्ल्याउने काम गरेको बताएका हुन्। कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारमा रहेको दल आन्तरिक झगडामा अल्मलिने र जनता भोकभोकै रहनुपर्ने अवस्था निम्त्याएको र बाह्य सम्बन्ध ध्वस्त पार्ने काम भएको आरोप लगाउनुभयो। कांग्रेसको छाया परराष्ट्र मन्त्री समेत रहनुभएका नेता डाक्टर नारायण खड्काले कांग्रेसले कूटनीतिक मामिला र राजनीतिक विषयमा पनि चासो देखाएर नै काम गरिरहेको दावी गर्नुभएको छ। पूर्व परराष्ट्र सचिव मधुरमण आचार्यले सरकारले कूटनीतिलाई मजाक बनाएको भन्दै यस्ता विषयमा सचेत हुँदै प्रमुख प्रतिपक्षीले पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। रातो मसेन्द्रनाथको रथयात्राको शुभ साइत भदौ 29 गतेका लागि जुरेको छ। सोमबार पाटन मंगल बजार स्थित 16 खुट्टे पार्टीमा ज्योतिषहरू बीच भएको छलफलपछि भदौ 29 गतेको साइतमा मूर्तिलाई अवतरण गराई बुङमती लैजाने निर्णय भएको हो। ज्योतिष कृतिकरण श्रेष्ठले 29 गते बिहान 10:05 देखि 10:20 भित्रको शुभ साइतमा रथबाट मसेन्द्रनाथको मूर्तिलाई अवतरण गराई बुङमती लैजाने निर्णय भएको बताउनुभयो। मसेन्द्रनाथको चाहिँ नि रथ यात्रा चाहिँ नि भने भादौको चाहिँ नि 29 गतेको दिन निर्णय भएको छ। सोही अनुसार मसेन्द्रनाथको चाहिँ नि बुङमतीतर्फ रथ यात्रा छ। लामो समय रथ तान्ने विषयमा केही निर्णय हुन नसकेपछि गत बिहीबार स्थानीय युवाहरूले प्रशासनको अनुमति बिना रथ तानेका थिए। ललितपुर जिल्ला प्रशासन कार्यालय घेराउ गर्न पुगेका युवाहरूलाई प्रहरीले तितरबितर पारेको छ। गत बिहीबार रातो मसेन्द्रनाथको रथ तान्ने क्रममा पक्राउ परेका युवाहरूलाई रिहाई गर्न माग गर्दै सोमबार बिहान स्थानीय केही युवाहरू जिल्ला प्रशासन कार्यालय घेराउ गर्न पुगेका थिए। प्रशासन कार्यालय आसपास क्षेत्रमा व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ। गत बिहीबार स्थानीय केही युवाहरूले प्रशासनको अनुमति बिनै रथ जबरजस्ती तानेपछि ललितपुरको पुलचोकमा दिनभर विवाद उत्पन्न भएको थियो। यूरिया मलको चरम अभाव हुँदा चितवनका किसानहरू मर्कामा परेका छन्। धान बालीमा मल हाल्ने समय हुँदा समेत बजारमा मल नपाउँदा किसानहरू निकै मर्कामा परेका हुन्। कोरोना भाइरसलाई व्यवस्था गर्दै किसानहरू अहिले मल लिन बिहानैदेखि लाइनमा बस्ने गरेका छन्। बिहानको 4 बजेदेखि हामी चाहिँ युरिया मलको लागि चाहिँ लाइनमा छौँ। मान्छेहरू चाहिँ बेलुकैकै भोजन गरेर चाहिँ बेलुकैदेखि आएर चाहिँ लाइनमा बस्ने चाहिँ अवस्था छ।
गत वर्षहरूमा भदौ महिनामा मात्रै 1000 मेट्रिक टन मल बिक्री भएकोमा यो वर्ष अभावका कारण 426 मेट्रिक टन मात्रै बिक्री गर्न सकिएको साल ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। चाहिँ टोटल मलको आपूर्तिको कार्यक्रम छ, त्यस अन्तर्गतको चाहिँ यो पहिलो चरणको मल प्राप्त भएको छ। चितवन जिल्लामा अहिलेसम्ममा हामीले 426 मेट्रिक टन युरिया मल बिक्री गरेका छौँ भनेदेखि डिएपी मल हामीले 375.8 बिक्री गरिसकेका छौँ। चितवनमा कुल मागको 30% साल ट्रेडिङ र 70% कृषि सामग्री कम्पनी मार्फत आपूर्ति तथा बिक्री वितरण हुने गरेको छ। कपिलवस्तुको तौली हावामा हुलाकी राजमार्ग निर्माणका क्रममा गरिएको केन्द्र बिन्दुदेखिको नाप गलत भएको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। जिल्ला प्रशासन कार्यालय, डिभिजन सडक कार्यालय, यस्तै कपिलवस्तु नगरपालिका र नापी कार्यालयको संयुक्त टोलीबाट 2072 सालमा तौली हावा क्षेत्रको सडकको केन्द्रबाट 15-15 मिटर नापेर चिन्ह लगाइएको थियो। सोही नापका आधारमा जग्गा छोडेर निर्माण गरिएको करिब 1 दर्जन घरहरू 15 मिटर भित्रै परेको भन्दै फेरि भत्काउनु पर्ने भएपछि स्थानीयहरू आक्रोशित भएका हुन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भदौ 25 गतेदेखि सम्पूर्ण व्यवसायहरूलाई नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गरेको छ। नाडाको सोमबार बसेको पदाधिकारी बैठकले भदौ 24 गतेसम्म निषेधाज्ञाको समय रहेकोले 25 गतेदेखि नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गर्ने निर्णय गरेको हो। बुझेर लकडाउनलाई केही न केही सहजीकरण भन्दाखेरि पनि पुरै व्यवसाय गर्न पाउने गरीको सहजीकरण गरेर अगाडि बढ्नुपर्छ। अब चाहिँ निषेधाज्ञा भयो र यो निषेधाज्ञा बढ्यो भने यसरी हामी घरमा बस्न सक्ने परिस्थिति छ। सरकारी कर्मचारीहरूले काम नगरे पनि तलब भत्ता आइरहने भएकाले कोरोना संक्रमण देखिएदेखि नै लकडाउन गर्नुपर्छ भनिरहेको समेत नाडाले आरोप लगाएको छ। बागमती प्रदेश सरकारले तयार गरेको प्रदेश शिक्षा नीतिले सामुदायिक विद्यालयहरू सुधारको सवाललाई प्राथमिकता दिने भएको छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालको बागमती प्रदेश कमिटीले गरेको भर्चुअल कार्यक्रममा सहभागीहरूले मौलिक हकमा समावेश शिक्षा अधिकारलाई प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तह, विद्यालय व्यवस्थापन समिति र सामुदायिक विद्यालयहरूलाई क्षमता अभिवृद्धिमा जोड दिएको हो। प्रदेश सरकारका सामाजिक विकास मन्त्रालयका प्रवक्ता दिपेन्द्र अधिकारीले शिक्षामा सबैको पहुँचमा सुनिश्चितता, गुणस्तर अभिवृद्धि र शैक्षिक प्रणालीमा सुदृढीकरण गर्ने ध्येयले ल्याएको नीतिको मस्यौदालाई थप छलफल गरी पारित गरिने बताउनुभयो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। लामो समयको लकडाउन र त्यसपछि भएको निषेधाज्ञाका कारण देशभर तरकारीको मूल्य निकै आकाशिएको छ। आयात ठप्प हुनुका साथै स्थानीय उत्पादन बजारसम्म आइ नपुग्दा मूल्य हवात्तै बढेको व्यापारी बताउँछन् भने बिचौलियाहरू कमिसनको खेलमा लाग्दा आफूहरू ठगिएको उपभोक्ताको आरोप छ। एक रिपोर्ट। देशभर तरकारीको मूल्य बढेसँगै बर्दियामा पनि यसको मूल्य छोइ नसक्नु भएको छ। जिल्ला बाहिरबाट आउने तरकारीको आयात ठप्प छ भने स्थानीय स्तरको उत्पादन बजारसम्म पुगेको छैन। लकडाउन तथा निषेधाज्ञाले बजारमा तरकारी लगायत दैनिक उपभोग्य वस्तुको अभाव छ, तर सरकारवालाहरू बेखबर छन्। यस्तो अवस्थामा कृषक र उपभोक्ताहरू बिचौलिया र व्यापारीहरूका कारण आफूहरू ठगिनु परेको बताउँछन्। 80 में बेचे तो हमने बेची 25 में बेच ली, 20 में बेच ली। टमाटर पे हमने बेच भी नहीं कर ली, ढेर 25 में 20 में बेच ली ना। समय मेरा 60 रहे 70 हमरे कम पड़ ली। अब ये महंगा हमारे से ले रही सस्ता में आप नेट महंगा बेचाई। यता व्यापारीहरूले भने मूल्य वृद्धिको कारण अर्कै बताउँछन्। वर्षायाममा तरकारी तथा फलफूल कम उत्पादन हुनु, लकडाउन तथा निषेधाज्ञाले आयात नियमित नहुनु र कृषकहरूबाटै महँगो तरकारी खरिद गर्नु परेकाले
ह्वात्तै मूल्य बढेको व्यापारीहरूको भनाइ छ। अब साधन छैन, बाहिरबाट नेपालगञ्ज गुलरिया जान मिल्दैन, त्यसै लागि तरकारी अलिकति महँगो परिरहेछ। लकडाउनको चक्करमा हो, अरू त कोरोना त होइन, अब जस्तै बन्दी हुन्छ। अहिले फेरि तपाईँको के भइगएछ कि अब जोड बिजोड गाडीको लागि समस्या छ होइन, बाइक त छ हामीसँग, अब आज जोड बिजोड त्यसै लागि त्यसमा पनि समस्या परिरहेछ। अहिलेको अवस्थामा उपभोक्ता र किसान दुवै ठगिएका छन्। बिचौलिया र व्यापारी मात्र नाफामा छन्। सरकारवालाहरूले कुनै पनि अनुगमन गरेका छैनन्। यस विषयमा जनप्रतिनिधि के भन्छन् त? यो देशमा बिचौलियाहरू नै फस्ताइराखेका छन्। बिचौलियाहरूको अन्त्य गर्नुपर्छ भन्ने म पनि स्वाभाविक रूपमा आफै पनि किसान पेसासँग आबद्ध भएर म आफै पनि जोडिएको हुनाले बिचौलियाहरूलाई कमसेकम नियन्त्रण गर्नुपर्छ। सरकारले त्यसलाई कमसेकम न्यूनतम भावहरू र खरिद दरहरू कायम गर्नुपर्छ भन्ने मान्यता मैले राख्छु। सङ्कटको समयमा तरकारी र फलफुलको मूल्य वृद्धि हुनुको मुख्य कारण पर्याप्त उत्पादन नहुनु र उत्पादित फलफुल एवं तरकारीको आपूर्ति एवं तसर्थ स्वदेशी उत्पादन बढाउने र बिक्री प्रणाली सुधारेर लैजानु पर्ने देखिन्छ। बर्दियाबाट ऋषि वाग्ले गोपालको रिपोर्ट। नेपालबाट जाने अलैँचीको भारतीय भन्सार मूल्यमा 8 वर्षदेखि परिवर्तन नहुँदा व्यवसायहरू निकै मर्कमा परेका छन्। वस्तुको मूल्य नघट्दा भन्सार मूल्य पनि घट्नुपर्नेमा भन्सार मूल्यमा कुनै परिवर्तन नआएपछि व्यवसायी अलैँचीको बजार मूल्यभन्दा दोब्बर भन्सार दिन बाध्य भएका हुन्। अहिले नेपालबाट जाने अलैँचीको भन्सार मूल्य प्रति किलो भारतीय रुपियाँ 500 रहेको छ भने जुन नेपाली बजारमा किसानको अलैँची किनेको मूल्यको झण्डै दोब्बर मूल्य हो। भन्सार मूल्यमा 1 लाख प्रति मन हुँदा र अहिले सरदर 20,000 रुपैयाँ प्रति मन हुँदा पनि कुनै फरक नआएपछि मूल्य अनुसार कर दिन गाह्रो भएको व्यवसायीहरूले बताएका हुन्। अब विश्व समाचार। भारत विश्वकै दोस्रो बढी कोरोना संक्रमित भएको मुलुक बनेको छ। अमेरिकापछि सबैभन्दा बढी संक्रमितको संख्या भारतमा देखिएको हो। यसअघि भारतभन्दा ब्राजिलमा संक्रमितको संख्या धेरै थियो। हालसम्म विश्वमा सबैभन्दा बढी अमेरिकामा कोरोना संक्रमण देखिएको छ, जहाँ संक्रमितको संख्या 64,60,000 पुगेको छ। त्यसपछि भारतमा 42,04,000 बढीलाई संक्रमण भएको छ। तेस्रोमा रहेको ब्राजिलमा अहिलेसम्म 41,37,000 जना कोरोनाबाट संक्रमित भएका छन्। यस्तै भारतमा कोरोना संक्रमणबाट 71,700 बढीको मृत्यु भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। लकडाउन तथा निषेधाज्ञाका कारण देशको अर्थतन्त्र धराशायी बन्दै सरकार योजना विहीन, व्यवसायी भन्छन् लकडाउनको विकल्प खोजौं। कोरोना भाइरसको संक्रमणबाट थप 11 जनाको मृत्यु, ज्यान जानेको संख्या 300 पुग्यो। 24 घण्टामा थपे 900 बढी संक्रमित। नेकपाको स्थगित स्थायी कमिटी बैठक बोलाउने सहमति। बैठक शुक्रबारका लागि बोलाइयो। कार्यदलको प्रतिवेदनमाथि छलफल हुने। तरकारीको मूल्य आकाशिँदै, बिचौलियाका कारण ठगिनु परेको उपभोक्ताको गुनासो। अलैँचीको भन्सार मूल्य चर्को हुँदा व्यवसायी मारमा। र भारतमा कोरोना संक्रमण दर उच्च, संक्रमितको संख्या विश्वकै दोस्रो स्थानमा, मृत्यु हुनेको संख्या 71,000 नाघ्यो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।